राजनीति गर्ने राजनीतिक दलका नेताहरूले हो। त्यसकारण म राजनीति गर्ने तरिकाले म प्रस्तुत हुन चाहन्न। म जुन ठाउँबाट निकालिएको हुँ त्यो ठाउँमा व्यवस्थित तरिकाले राखिएपछि मात्र म त्यो ठाउँमा जान तयार छु। सत्ता हाँक्ने, सरकार चलाउने मेरो रहर छैन भन्ने कुरा पूर्व राजा ज्ञानेन्द्रले गरिरहेको अवस्था छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू जसले त्यस खालको प्रस्ताव ल्याएका थिए उनीहरूलाई तपाईहरूले मलाई जुन ठाउँबाट जुन अवस्थाबाट बाहिर निकाल्नु भएको थियो त्यही ठाउँमा तपाईहरूले लग्नुस् र त्यही अवस्थामा देशलाई पुर्याउनुस्। त्यसपछि मात्र मैले सम्हाल्न सक्ने अवस्था हुन्छ। यो पूर्व राजाको भनाइबाट निश्चय पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नेपालको राजनीतिमा चलखेल गरिरहेका छन् भन्ने अनुमान लगाउन सकिन्छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 322 श्रृङ्खलामा म उपस्थित भएको छु। निमकान्त पाण्डे। आज 2079 साल वैशाख 5 गते। पूर्व राजा ज्ञानेन्द्रलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले सत्ता सम्हाल्न तयार रहनुस् भनेर प्रस्ताव गरिरहेको र त्यस किसिमको दबाब आइरहेको खुलासा गर्दै पूर्व नेपाली काङ्ग्रेसका शीर्ष नेता अथवा बीपी कोइरालाका सुपुत्र प्रकाश कोइरालाले आन्तरिक रहस्य सार्वजनिक गर्नुभएको छ। प्रकाश कोइरालाका अनुसार पूर्व राजा ज्ञानेन्द्रले भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू जसले त्यस खालको प्रस्ताव ल्याएका थिए उनीहरूलाई तपाईहरूले मलाई जुन ठाउँबाट जुन अवस्थाबाट बाहिर निकाल्नु भएको थियो त्यही ठाउँमा तपाईहरूले लग्नुस् र त्यही अवस्थामा देशलाई पुर्याउनुस्। त्यसपछि मात्र मैले सम्हाल्न सक्ने अवस्था हुन्छ। यो पूर्व राजाको भनाइबाट निश्चय पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नेपालको राजनीतिमा चलखेल गरिरहेका छन् भन्ने अनुमान लगाउन सकिन्छ। यथार्थमा नेपालको राजनीति गन्जागोल भइरहेको छ। सत्ता गठबन्धन दलका नेताहरू चुनावी गठबन्धन बनाउने सवालमा समेत एकमत हुन सकिरहेका छैनन्। सत्ता गठबन्धन दलहरूभित्रै अस्तित्व रक्षाको सङ्कट सिर्जना भएको छ। नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले डबल नेकपालाई किन विभाजन गरिएछ भन्ने पश्चाताप गरिरहेको अवस्था छ अहिले। तर डबल नेकपाको तर्फबाट 3.5 वर्षसम्म प्रधानमन्त्रीको हैसियतमा रहेर राज गरेका केपी ओलीलाई भने नेकपा एमाले आगामी चुनावमा एक्लै गएर पनि आफ्नो वर्चस्व हासिल गर्न सक्छ भन्ने दम्भ अहिले पनि देखिएको छ। केपी ओलीले पटक पटक भन्ने गर्नुभएको छ नेकपा एमाले एक्लै भिड्न तयार छ। सत्ता गठबन्धन दलका नेताहरू नेकपा एमालेसँग भिड्न सकिन्न कि भनेर सकेसम्म चुनावी गठबन्धन बनाउने कसरत गरिरहेका छन्। उनीहरूको कसरत सफल होस्। उनीहरूले नेकपा एमालेलाई हराउन सक्ने छैनन्। नेकपा एमाले 2/3 बहुमतका साथ विजय हासिल गरेर देखाउनेछ भनेर चेतावनी पनि दिइरहनु भएको छ। राजनीतिक दलका नेताहरू बीचमा यो खालको द्वन्द्व र तनाव बढिरहेको अवस्थामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट पूर्व राजा ज्ञानेन्द्रलाई त्यो खालको प्रस्ताव र त्यो खालको दबाब आयो भन्ने कुरामा कति विश्वास गर्ने, यो भने सोच्नुपर्ने विषय छ। यो गम्भीर विषय हो। राजावादीको रूपमा आफूलाई प्रस्तुत गर्दै आएका कमल थापाले नेकपा एमालेको सूर्य चिन्हबाट चुनाव लड्ने भनेर निर्णय गरिसकेका छन् र सम्झौता पनि भइसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओली
र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्षको रूपमा नयाँ पार्टीबाट उदाएका र राजा विरोधी पार्टीको रूपमा अथवा गणतन्त्रवादी पार्टीको रूपमा नयाँ पार्टीको नामबाट राप्रपा नेपाल भनेर कमल थापा उदाएका छन्। तथापि कमल थापाले आफ्नो चुनाव चिन्ह त्यति व्यापक जनस्तरमा नगएको हुनाले आफूले नेकपा एमालेको सूर्य चिन्हबाट चुनाव लड्न बाध्यता भएको भनेर भनिराखेका छन्। यिनीहरूको यो गठजोडबाट के स्पष्ट देखिन्छ भने कमल थापा बिस्तारै नेकपा एमालेमा प्रवेश गर्ने तयारी गरिरहनु भएको छ। राप्रपा नेपाल अस्तित्व रक्षाको सङ्कटमा छ। सूर्य चिन्ह उसलाई आवश्यक परेको छ भन्ने कुरा स्वयं कमल थापाले भनिरहनु भएको छ। सूर्य चिन्हबाट यसपटक निर्वाचन लडिसकेपछि नेकपा एमालेकै अनुशासनमा बाँधिएर कमल थापालाई बस्नुपर्ने बाध्यता हुन्छ अथवा कमल थापाको पार्टीका कार्यकर्ताहरू जसले सूर्य चिन्हबाट चुनाव लड्नेछन् उनीहरूलाई त्यो बाध्यता हुनेछ। एकातर्फ संसदवादी धारका राजनीतिक पार्टीहरू बीचमा यो अवस्था छ। स्वयं पूर्व राजाको अवस्था यसरी गइरहेको छ र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि चलखेल गलिरहेका छन्। चीनका राजदूतबाट पनि एउटा अभिव्यक्ति सार्वजनिक भएको छ। नेपाललाई साझा फुलबारीको रूपमा विकसित गराउन आवश्यक छ भनेर चिनिया राजदूतले पनि बोलिराख्नु भएको छ। राजाको चलखेल बढ्नु, राजाले नेताहरूसँग भेटघाट पनि बाक्लो बनाइरहेको सन्देश पनि बाहिरिएको छ। कतिपय अवस्थामा राजा कहाँ छन् र भन्ने कुरा गरिन्छ, तर राजा आऊ देश बचाऊ भनेर जनताले सडकमा नाराबाजी गरिरहेका छन्। बहुसङ्ख्यक जनताले राजाको आवश्यकता महसुस गरिरहेका छन्। तर पूर्व राजा ज्ञानेन्द्र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले समेत अवसर प्रदान गर्दा पनि आफू सत्ताको निम्ति तयार नभएको राजनीति गर्ने राजनीतिक दलका नेताहरूले हो। त्यसकारण म राजनीति गर्ने तरिकाले म प्रस्तुत हुन चाहन्न। म जुन ठाउँबाट निकालिएको हुँ त्यो ठाउँमा व्यवस्थित तरिकाले राखिएपछि मात्र म त्यो ठाउँमा जान तयार छु। सत्ता हाँक्ने, सरकार चलाउने मेरो रहर छैन भन्ने कुरा पूर्व राजा ज्ञानेन्द्रले गरिरहेको अवस्था छ। पूर्व राजा पछिको उत्तराधिकारी को त? पारसलाई राजाको रूपमा स्वीकार्न नेपाली जनमत तयार छैन। स्वयं राजावादी भनेर प्रकट भएका राजा आऊ देश बचाऊ भन्नेहरूमा पनि यो विश्वास देखिँदैन। त्यसकारण देशको राजनीति सङ्कटग्रस्त भइरहेको अवस्थामा विप्लव नेतृत्वको नेकपामा भने पार्टी विभाजनको सङ्घारमा पुगेको देखिएको छ। पार्टी पोखराबाट विभाजनको सङ्केत देखिएको छ। केही समय पहिले मात्र विप्लव नेतृत्वको नेकपाको केन्द्रीय समिति बैठक सम्पन्न भएको थियो। केन्द्रीय समिति बैठकले स्थानीय चुनावलाई उपयोग गर्ने भनेर निर्णय गरेको थियो। उपयोग गर्ने नाममा पार्टीले चुनावमा भाग नलिने भन्ने निर्णय पनि छ। तर त्यसलाई नेतृत्व तह र कार्यकर्ता पङ्क्तिबाट व्यापक विरोध भएको छ। चुनावमा सहभागिता पनि नजनाउने, चुनावलाई बहिष्कार गर्न पनि नसक्ने, यो कस्तो खालको रणनीति लियो, कस्तो खालको कार्यनीति हो यो पार्टीको भनेर व्यापक रूपमा आलोचना भइरहेको छ। आलोचना मात्र होइन, समानान्तर सङ्गठन गठन गर्ने काम पनि भइसकेको छ। पोखराबाट सुरु भइसकेको समानान्तर पार्टी सङ्गठनको क्रियाकलापलाई निरुत्साहित गर्नको निम्ति विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले स्थानीय तहबाटै पोखराबाटै ती समानान्तर समिति गठन गर्नेहरूलाई कारबाही गरेको छ। अनुशासनको कारबाही गरेर केही अनुशासनहीन कार्यकर्ताहरूलाई अथवा स्थानीय नेताहरूलाई पार्टीबाट निष्कासन गरिएको घोषणा पनि गरेको छ। यसरी युद्धलाई महत्त्व दिने र निर्वाचनलाई बहिष्कार गर्ने सोचका साथ विप्लव नेतृत्वको नेकपाबाट अर्को पार्टी अलग हुने अवस्था देखिएको छ। यसले सङ्केत के गरिरहेको छ भने स्थानीय चुनाव शान्तिपूर्ण तरिकाले हुने छैन। विप्लव नेतृत्वको नेकपाले पनि यदि पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने अवसर दिइँदैन,
यदि पार्टीलाई स्थानीय चुनावमा सहज ढङ्गले प्रतिस्पर्धामा जाने बाटो खोलिँदैन, यदि घोषणा भइसकेको स्थानीय तहको निर्वाचनको मिति सारिँदैन, पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने अवधि बढाइँदैन भने निर्वाचन सशक्त ढङ्गले बहिष्कार गरिनेछ। निर्वाचनलाई बहिष्कार गर्ने क्रममा युद्धका घटना पनि हुन सक्छन्, विध्वंसका घटना पनि हुन सक्छन्। त्यो भोलिका दिनहरूले सङ्केत गर्ने कुरा हो। भोलिका दिनहरूले त्यो स्पष्ट गर्दै जानेछ भनेर चेतावनी पनि दिएको छ। प्रवक्ता प्रकाण्डबाट अन्तर्वार्तामै यो कुरा स्पष्ट भएको छ। त्यसैले अहिले सत्तासीन गठबन्धन र प्रमुख प्रतिपक्षी दलका नेताहरू बीचमा चुनावी माहौल बनाउने जतिसुकै प्रयास गरिए पनि जनस्तरमा त्रास र आतंकको वातावरण बन्दै गइरहेको छ। विश्व युद्धको परिवेश बीच नेपालमा पनि आन्तरिक युद्धको वातावरण बन्दैछ। विप्लव नेतृत्वको नेकपाले एमसीसी कार्यान्वयन हुन नदिने भनेर स्थानीय निर्वाचनकै क्रममा एमसीसी विरोधीहरूलाई मात्र मत दिने भनेर एक सूत्रीय एजेन्डा बनाएर अगाडि बढ्न खोजिरहेको अवस्था छ। यसले पनि सङ्केत गरिरहेको छ कि विप्लव नेतृत्वको नेकपा पनि युद्धको माहौलमै अगाडि बढ्न खोजिरहेको छ। देश गृहयुद्धमा जाने सम्भावना बलियो देखिएको छ। स्थानीय निर्वाचन संसदवादी राजनीतिक दलहरूको निम्ति अस्तित्व रक्षाको सङ्कटबाट गुज्रिने देखिएको छ भने यता युद्धको वातावरण पनि स्थानीय निर्वाचनकै क्रममा विकसित हुने सम्भावना देखिएको छ। हेरौँ, धेरै लामो समय छैन, यसलाई प्रतीक्षा गर्नै पर्छ। हस्, आजलाई यति मात्र। धन्यवाद।